सो हेलो नमस्ते अनि सेवान्ने हजुर सबैजनालाई मेरो फेरि पनि स्वागत छ मेरो प्यारो युट्युब च्यानलमा। र आज चाहिँ मेरो भ्लगमा चाहिँ घरको मुला नै उखालिरहेको छ आज है। र त्यो यही उखालेको घरकै आज तामताम कामहरू तपाईँहरूलाई गरेर देखाउने छु। र हाम्रो बाङा पनि अलरेडी आएर यहाँनिर काममा लागिसक्नु भएको छ है। यहाँनिर मसिन चलाउनु हुँदैछ हाम्रो बाङाले, देख्नुहुँदैछ है। ओ सुमन्दा यता हेर्दा न यस्तो हेलो गर न के लागेको आज चाहिँ खुट्टा लाँदैछ। सो गाइज मैले पानी पनि जोडेँ। अब चाहिँ यो मुला केलाउने छु र अब यो मुला केलाएर चाहिँ म तपाईँलाई भेट्ने छु र हेरिदिँदै गर्नुहोस् होला तपाईँले मेरो भ्लगलाई है। गाइज हाम्रो देवा यहाँनिर आउनु भएछ है। देवा हेलो गरिदिनु न। यहाँनिर आउनु दोकान आउनु भएको रहेछ। सो अब दोकान जान्छु, त्यहाँबाट चाहिँ फेरि मेरो कामलाई कन्टिन्यू गर्नेछु है। कामै यति हो आज त मुलै हो नि हो देवा। भिडियो कल गर्ने कामै त्यही हो। ए भिडियो कल होइन, भिडियो बनाएको यसो तपाईँहरूलाई देखाएको कामै है। कामै हो त यो पनि। कति पाउँछ? आमा कति पाउँछ? कहाँ पाउँछ अहिले? कति चाहिँ पाउँछ? कहाँ पाउँछ तल अहिले नै? आउनु देवा तल सोध्नुहुँदैछ। तल पाउँदो कसले भनिदियो? कसले भनिदियो? पुरा हाँसो त्यो मलाई चाहिँ तल पाउँछ देवा। लो ए चिउरा 30 हुन्छ हुन्छ यो खातामा लेखिदिन्छु ल। हजुर यो तपाईँ हजुर आधा केजी हो। यति नै ल्याउनु आउनको? चिउरा खालि खानुहुन्छ? 12 बजी त भातै खानु एक टाइम त। तर यो पनि भातै हो हुनु त है। उयो मात्रै गरेको नि त, यसलाई चाहिँ धोएर भातलाई नै त्यो चेप्टाएको नि त है देवा। भातलाई नै हुन्छ। यहाँनिर हुनुहुन्थ्यो हाम्रो मोहन देवा है, अप्पर मामरिङ, जुन चाहिँ हिजो बसन बाङा भने म हिजो तपाईँलाई देखाएको थिएँ बाङा है। बसन बाङाकोमै बस्नुहुन्छ हाम्रो देवा चाहिँ है। देवा बसनमा के गर्नुहुन्छ अहिले? बिहान घरमै थियो, म त बिहानै आएको। आयोवरी घाँस काटिवरी आएको झरेको। बस्नु न, चिया खाइकन जानु बस्नु। अब र यहाँनिर आमाले मलाई मुला हाल्ने पनि ल्याइदिनु पर्छ। अब यो चाहिँ खाने आमा यो मान्छेले खाँदा हुन्छ होइन? यो त अन्त ए हुँदैन। ए देवा बस्नु है देवा। होइन आफै आएर ल। अघि सुमन्दा यहीँ हुँदाखेरि आएको थियो। डिजाइन हाम्रो देवाले बनाउनु हुँदैछ यहाँनिर। यति भनेपछि 100 है। 1000 आम्मामा 1000 रहेछ। काममा लागेको छैन। बार्गेनिङ फेरि 50 रुपियाँ घटाइदियो त, 50% घटाइदियो त देवा। नोक्सानमा गयो त घाट। दहीसँग खानु देवा? दही होइन चियासँग। ए चियासँग
पानीसँग हामी खान्छौँ। अहिले चाहिँ हाम्रो देवाको टी टाइम है देवा देवा अहिले चाहिँ टी टाइम हो भनेको है हजुर तलब कति दिन्छ भन्दैछ देवाले फोकटे है कपाल काट्नु भएको छ त देवा है कपाल काट्नु भएको छ आफै यो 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 आफै काट्नको होइन पत्दैन आफै पनि काटिन्छ ए फर्स्ट टाइम देख्दैछु हुन्छ देवा गर्नु ल म यहाँ एकछिन गर्छु काम फेरि यहाँ गाइस काम पनि गर्दै गर्नु पऱ्यो है गाइस अहिले चाहिँ हामीले यहाँनिर काँक्रा रोप्दैछु है क्युकम्बर भन्छ यसलाई यो काँक्रा रोप्दैछु यहाँनिर है र काँक्रा चाहिँ यसरी रोप्छु र यो कति महिना बाद हुन्छ यो 3-4 महिना बादमा अब यो 3-4 महिना बाद चाहिँ यो भइहाल्छ यो क्युकम्बर चाहिँ है यसरी रोप्नुपर्छ केही गर्नु पर्दैन तपाईँले यो ल्यायो बिरुवा लिएर चाहिँ यसरी हालिदिनु मात्रै पर्छ भइहाल्छ है र यो पनि तपाईँहरूलाई देखाइदिएको है जतिजनाले पनि देख्नु भएको छैन उहाँहरूलाई र देवाले चाहिँ अघि काट्नु हुँदै थियो र काटेर चाहिँ अहिले यस्तो बनाउनु भइसक्यो है हाम्रो देवाले कर्भ दामी भएछ देवा दामी भएछ कर्भ अब यसमा बुट्टा हान्नुहुन्छ ए दामी दामी सो गाइज मैले तपाईँलाई एउटा कुरा देखाउनु आँटेको छु है र मैले बिर्सिरहेको रहेछु है मुला केलाउँदा याद आयो त्यो कुरा देखाउँछु भनेर र अघि त्यो मसिन कराएकोले गर्दाखेरि चाहिँ मैले तपाईँ त्यो भिडियो गरिनँ अहिले मैले तपाईँलाई देखाउँदैछु है भिडियो गरिनँ अरे मैले तपाईँलाई देखाइनँ किनभने मसिनको आवाज एकदमै ज्यादा थियो कान पनि दुख्छ भनेर चाहिँ र यो जुन चाहिँ तपाईँहरूले मैले यहाँनिर है हाम्रो कवि हुनुहुन्थ्यो पत्रकारज्यू चन्द्रमान राई क्याक्टसकोबाट चाहिँ उहाँको घरबाट चाहिँ मैले लिएर आएको थिएँ यो है लेमन ट्री र हुँदैन जस्तो लागेको थियो तर भएछ यहाँनिर है उम्रियो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले र यहाँनिर वरिपरि अरू फुलहरू पनि छ यहाँनिर है यहाँनिर चाहिँ हाम्रो हेब्रोन है हेलो घर आज स्कुल छैन के ल्याउनु आएको कौन सा वाला तेल पाउच का या बोतल का पाउच का कितना 2 1 चलो चलते हैं तो फिर आज कहीँ गइनस् भाइ कहीँ गइनस् आज 5वटा अन्डा अन्त रातो तेल किङ्स होला नि सेतो होइन उसो भए 25 घानी लैज यहाँ छ टेक इट अन्डा कतिवटा गाइज यो चाहिँ हो मेरो मिनी फार्म है तपाईँलाई देखाइदिइरहेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ मैले चारो खाने बनाएको छु यहाँनिर है र यहाँनिर चाहिँ पानी दिने बनाएको छु र पानी चाहिँ मैले कम्ती नै दिएको किनभने पानी यहाँनिर यसरी चारोमा जस्तै आउँछ यसलाई झऱ्यो
चारोमा जस्तै आउँछ र डुब्छ र यसको पखेटाहरू त्यस्तो स्ट्रङ भएको हुँदैन र भिज्छ र सबै मर्छ भिजेपछि है। र त्यसै कारण चाहिँ मैले कम्ती मात्रै पानी दिएको छु यहाँनिर र देख्न सक्नुहुन्छ यो चाहिँ हो मेरो मिनी फार्म है। र अब यसलाई ढकनी यहाँनिर टक्कैसित छोपिदिनेछ यहाँनिर टक्कैसित छोपेर यहाँनिर राखिदिन्छु किनभने छोपेन भने त भरे रातिसम्म मेरो चल्ला चाहिँ रहँदैन है, बिरालोको खाजा हुन्छ। र गाइस कस्तो लाग्यो मेरो यो मिनी फार्म तपाईँले कमेन्ट बक्समा भनिदिनुहोस् होला है। अघि त बोलाउँदा गइहाल्यौ तिमी, खाना खाइसक्यौ? अब बनाउँछ बेलुका। साबुन लगाएर धुवा न। किन किन भन्दा साबुन यो दा चाहिँ मणिपुर बसेको हो है। अन्त कुखुराहरू पनि त्यसरी हामी जस्तो त्यो फ्राई गरेर मन पराउँदैन, हाम्रो दाले चाहिँ उसिनेर मन पराउँछ है दा, हो कि रमेश दा? बोइल खालि है। तर बोइल है। साग सब्जी चाहिँ मलाई पनि बोइलै मनपर्छ, साग चाहिँ बोइलै मनपर्छ, हाफ बोइलकै हुन्छ नि। यस्तो त हात त हल्लाइदेऊ न। केही भन्नु छ भनिदेऊ न, केही भन्नु छ? के भन्नु र हाम्रो दर्शक वृन्दहरूलाई? के भन्नु, तिम्रो बारेमा भनिदेऊ एक दुईवटा वचन। बस्तीमा बसेको छु, पहिला सिटीमा बसेको 24-25 साल। अब बस्तीमा बस्दा अचानक बस्दा कस्तो छु कस्तो भइरहेछ, कस्तो भइरहेछ? उकुस मुकुस त्यो सिरानीले मुख छोपिदिएको जस्तो भइरहेको होला। अहिले चियाले मात्रै हुँदैन नि, हुँदैन है। अनि चिया खान त टाइम पास हुँदैन। यो चाहिँ उल्टा प्रकारले तान्नु हौ, नभए तिम्रो सबै उयो जान्छ। के भन त? फेप्डा छिटो जान्छ नि। अब काममा लागिहाल्नु पर्यो है। अब बेडी ताने अब काममा फेरि गर्दैन अब काम। ल अब ल्यान्डिङ हुन्छ। फुल होइन तिम्रो त फुल डे होइन तिम्रो? होइन, अब ल्यान्डिङ हुन्छ। ए सक्दिहाल न अन्त, कति पनि छैन। होइन छ नि अन्त केटाहरू त्यत्रो दुध अब तिम्रो मरदहरू छैन नि त अन्त, केटाहरू कस्तो हुँदैन नि त, गरिदेऊ सक्दियो। तिमीले त हारेको त्यो? होइन, कसले हारेको? तिमी कहिले जाने? तिमी जाँदा त पुरा रमाउँछ होला यहाँ त, ढोल पिटेर पुरा पार्टी गर्छ होला नि है गाउँमा। अरू मेरो बारीभरि मान्छेहरू चाहिँ रमाउँछ, घाँस चोरेर क्या। तिमी घाँस छोड्छौ? डाङ्नु चोरिदिनु पर तर तिमी यता त आउँदैनौ है, डाइरी गाउँबाट है? कहाँ लान्छौ घाँस अन्त लानु चाहिँ? काटेर चाहिँ कहाँ लान्छौ? ए कति रुपियाँ भाइ? 70 रुपियाँ, सस्तो रहेछ त अन्त। अझै डिस्काउन्ट दिन्छ होला त्यसमा पनि? डिस्काउन्ट पाउँदैन है। नाकबाट चाहिँ कसले तान्छ? ए मुखबाट निकालेर, मुखबाट तानेर नाकबाट निकाल्दा त ल। खतरा खतरा। गाँजाको ट्यालेन्ट पनि देखिनु सक्थ्यो कि, गाँजा छैन। गाँजा खाने त फेरि तिमी अहिले पुग्लुको हुन्छ होला नि त फेरि है? खाँदैनौ? ओ देमा अब 12 बजी उता लाग्दैन अरे, सुत्छ अरे। औ यो सक्दियो होला बिचरा देमाको। हजुर ए हाम्रो देमाको चाहिँ यहाँनिर 4टा ए 3 ए 3 बडा हुनेछ है, ठिकै छ। ए हजुर ए
हजुर हो नि एकदम। यहाँनिर हाम्रो बहिनीहरू यहाँनिर रचना इयरिङ्स त दामी लगाएको छ जस्तो तैँले इयरिङ्स। हाम्रो बहिनीहरू पनि हेर्दा हेर्दा ठुलो भइसक्यो है। खानाहरू खानुमा भारी भारी तपाईँले लाउनु हो आम्मा लाउनुहुन्छ है? हजुर दामी लाउनु हुँदो रहेछ। ए सिक्यो भने त हामीले आउँछ नि नसिकेको हामी त खालि काट्नु र जरा चुटाउनु धुनुमा एक्सपर्ट ठिकै छ नि है त्यस्तै उयो गर्नु नि। रचना चाहिँ के लाउनुमा? म चाहिँ धुनु ए यदि त काममा चाहिँ भारी हाल्नु सुमन्दा छ नि त? ए हो छ। ए हो सुरेशले खाना बनाएको बहिनी? सब्जी मिठो बनाएछ ए हो दामी बनाउँछ ए बहिनी बहिनी तिम्रो यहाँ औठी छ औठी लगाऊ टेबलमा। ए यो औँठी हजुर यो औँठी चाहिँ पैसा आउँछ भनेर लाउँदो रहेछ मान्छेले है। हजुर आमा घरमा हुनुहुन्छ? हजुर आमा घरमै हुनुहुन्छ। अब मोमो बनाउनुहुन्छ। हजुर बारी जानु चिकन। अहिले मलाई पनि देखाउनुहोस् न। मलाई के भन्यो जरा चुटाउनु यहाँ तिम्रो औठी लगाऊ बहिनी हुन्छ। आज आज चाहिँ एडिटिङ गर्छु कि भाउजू बेलुका अपलोड गर्छु। भोलि हेर्नुहोस् न ल। हजुर तपाईँले कहाँ भेटेर हेर्नु भयो? भोलि जस्तो आउँछु तर युट्युबमा आइहाल्छ नि। ए हुन्छ लानु नआउँछु ए हुन्छ। सो यहाँनिर अब भाँडा है हाम्रो बहिनीले धुने रहेछ। पुरा रहेछ भाँडा अरे। पुरा छ त भाडा ए ठिकै छ धुनु पऱ्यो नि। बाई हुन्छ भाउजू बाई हुन्छ। सो म चाहिँ आज चाहिँ यहाँनिर है माथि देमाकोमा आएको थिएँ। देमाकोबाट अहिले फर्किँदैछु है। तपाईँहरूलाई त्यहाँनिर पनि मुला धुँदै थियो। सो त्यही भएर चाहिँ मुला धुएको तपाईँलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ मैले गएको थिएँ र अहिले चाहिँ फर्किँदैछु र म यहाँनिर अहिले घर आइपुगेँ है। र सुमन्दा लौ यहाँ आइसकेछ त अघि। र अब चाहिँ म भ्लगलाई यहीँ एन्ड गर्छु किनभने अब म यसलाई एडिटिङ पनि गर्नेछु। आज अलिकति सर्ट भयो होला सायद है। अब एडिटिङ गरेर चाल पाउँछु है। र कतिको चाहिँ लामो भयो भनेर र अब मेरो आज अलिकति मेरो काम छ। कहीँ जाने होइन है। जाने भने त म भ्लगिङ गरिहाल्थेँ। मेरो फोनमा नै काम छ। सो त्यही भएर चाहिँ आजको लागि यति नै गाइज। तपाईँहरूलाई मन पऱ्यो होला आई होप। र मन पऱ्यो प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु नभुलिदिनुहोस् होला। र तपाईँहरू जति पनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले सब्सक्राइब अनि नोटिफिकेसन बेल आइकनलाई पनि हिट गरिदिनुहोस् ताकि जति पनि मेरो अपकमिङ भिडियोजहरू आउनेवाला छ तपाईँलाई टाइममा मिल्न सकोस् है। र यति भन्दै आजको लागि टाटा टेक केयर सी यु इन द नेक्स्ट ब्लग एन्ड एज युजुअल गड ब्लेस यु अल। बाई भनिदिनुहोस् न। ओह दा बाई भनिदिनुहोस् त। बाई भन्दिनँ बाई भन्दिनँ यसरी बाई भनिदिनु न। हुन्छ।